लुम्बिनी प्रदेशका नवनियुक्त मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले आउँदो सोमबार विश्वासको मत लिनुहुने भएको छ। सरकारलाई छिटो पूर्णता दिने गरी मुख्यमन्त्री चौधरीले विश्वासको मत छिट्टै लिन थाल्नु भएको हो। बिहिबार नियुक्त हुनुभएका मुख्यमन्त्री चौधरीले आज बुटवल स्थित प्रदेश प्रमुखको कार्यालयमा पद तथा गोपनीयताको शपथ पश्चात राप्ती उपत्यका देउखुरीमा पदभार ग्रहण पश्चात बसेको मन्त्री परिषदको बैठकले आउँदो सोमबार विश्वासको मत लिने निर्णय गरेको बिना विभागीय मन्त्री सन्तोष कुमार पाण्डेले जानकारी दिनुभयो। सोमबार विश्वासको मत लिएपछि मङ्गलबारभित्र सरकारलाई पूर्णता दिने योजना मुख्यमन्त्रीले बनाउनु भएको छ। मुख्यमन्त्री चौधरीलाई नेपाली कङ्ग्रेसका 27, माओवादी केन्द्रका 11, नागरिक उन्मुक्ति पार्टीका 4, जनमत पार्टी, जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीका 3-3, राष्ट्रिय जनमोर्चा, नेकपा, एकीकृत समाजवादीका 1-1 र स्वतन्त्र 1 सांसद गरी 53 सांसदको समर्थन छ। त्यसै गरी लुम्बिनी प्रदेश सरकारले लुम्बिनी प्रदेशलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने गरी योजना तथा कार्यक्रम निर्माण गर्ने हुनुभएको छ। मुख्यमन्त्री चौधरीले कार्यभार सम्हालेको पहिलो दिन आज बसेको प्रदेश सरकार मन्त्री परिषद बैठकले स्थानीय उत्पादनको बजारीकरण गरेर रोजगारी सृजना गर्ने, प्रदेश सरकारलाई घर घरसम्म पुर्याउने गरी कार्यक्रम गर्ने निर्णय गरेको छ।